युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, मुलुकमा एउटा यस्तो कहर सहितको दिन आयो, पुष्पाँच, जसले मुलुकलाई राजनैतिक विषमतातर्फ धक्लियो। त्यसपछि मुलुकको हरेक सडक र गल्लीहरूमा विभिन्न पार्टीवादी जिन्दाबाद र मुर्दाबादका कुराहरू उठे। त्यसपछि सर्वोच्चको पछिल्लो निर्णय आयो। त्यो निर्णय आइसकेपछि फेरि एक किसिमको प्रशंसा र जिन्दाबादका मुर्दाहरू चाहिँ जिन्दाबाद मुर्दाबादका फेरि नाराहरू घन्किए। कसैले भने मुलुकमा न्यायिक निर्णय बनेको छ भने कसैले ठिक भएन भन्नेहरू पनि रहे। तर वास्तवमा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो घटना हुँदै गर्दा नेपालीले के पायो त, नेपालले के बेहोरे त, सायद अब यसरी सोच्न जरुरी छ। त्यस कारणले गर्दा एउटा अङ्ग्रेजीमा भनाइ छ, प्रिकसन इज बेटर देन क्योर। यदि साँच्चीकै यो परिस्थिति नै आउन नदिएको हुन्थ्यो भने सायद आज हामीले यो विषयमा विभिन्न चर्चा गर्नु पर्दैन थियो होला। आदरणीय दर्शक महानुभाव, यहाँ सबैलाई अबको भूमिकाप्रति चेतना होस् भन्ने कामना गर्दै आज हामीले यही पृष्ठभूमि बाँध्दै गर्दा कहाँनिर हामी चुकेका छौँ त, सायद सही नेतृत्व र सही नेता चयनको सन्दर्भमा धेरै प्रश्नहरू उठिरहेका होलान्। यदि त्यसो हो भने नवीन युवाहरूले, नवीन सोच राख्ने युवाहरूले नेतृत्वलाई कसरी बुझ्छ त, अहिलेको समाजलाई कसरी बुझ्छ त, अहिलेको विद्यमान परिस्थितिलाई कसरी हेर्छ त, यसैको सेरोफेरोमा रहेर र केही समसामयिक विषयलाई पनि उठान गरी आज एउटा खास युवासँग जोडिएको, युवा नेतृत्वसँग जोडिएको संवादको कोसिस गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर असाध्यै युवामुखी विचार राख्नको लागि एकजना राष्ट्रिय व्यक्तित्वलाई आमन्त्रित गरेका छौँ। जेसिसका करिब करिब 1.5 महिना अघि निर्वाचित राष्ट्रिय अध्यक्ष अरुणेश्वर खनालजी आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्छौँ। आज खनालजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। लोम अनि त्यसपछि नोमको चर्चामा तपाईँ दौड्दै हुनुहुन्छ। हजुर, थकित हुनुहुन्छ अहिले? आफैमा थकित भन्दा पनि म मेरो एउटा अभियानमा छु। थाक्नु भएको छैन? थाक्ने भन्ने त विषयवस्तु नै हुँदैन नि। यस्तो हुँदैन र, थकाइ महसुस गर्न हुँदैन? ए, थकाइ चाहिँ लाग्छ। थकाइ लाग्नु स्वाभाविक हो, तर एउटा यात्रामा हिँडेको अनन्त यात्रीले थकाइको महसुस गर्नु हुँदैन। ल, जस्तो कुरा छ त्यस्तै बाँकी यो वर्ष बितोस् है, शुभकामना छ। धन्यवाद। ल, तपाईँ 2020-21 को लागि नेसनल प्रेसिडेन्ट है, जेसिसको? हजुर। ल, तपाईँ वास्तवमा यो वर्षको लागि, यो समयको लागि, यो संस्थाको लागि मनै सबैभन्दा उपयुक्त अध्यक्ष थिए, त्यस कारण निर्वाचित भए भन्ने आधार हो के हो? विशेष गरी नेपाल जेसिसमा मैले शाखामा केही समय बिताएँ। वर्ष 2010 20,000 जेसिस भरतपुर चितवनको शाखा अध्यक्ष भए पश्चात नेपाल जेसिसमा 3 पटक नेतृत्व लिने अवसर मिल्यो। वर्ष 2012 राष्ट्रिय कि म योग्य थिएँ, र अवसर लिने समय पनि मिल्यो। वर्ष 2012 राष्ट्रिय उपाध्यक्ष थिएँ, वर्ष 2013 राष्ट्रिय महासचिव थिएँ, वर्ष 2016 राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष थिएँ। जेसिसभित्र पसेर जेसिसले गर्ने अभ्यासहरूलाई अध्ययन गर्दै गर्दा म एकपटक नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष हुनुपर्छ भन्ने सोच सुरुवातदेखि नै आएको भए तापनि, जब म नेपाल जेसिसको नेतृत्वमा गएँ, मैले यो मुलुक परिवर्तनमा के आफ्नो भूमिका दिनुपर्छ भन्ने सोचका साथ सीमित एजेन्डाहरू, हामीले यो विषयवस्तुलाई एड्रेस गर्न सक्यौँ भने आगामी दिनमा युवा पुस्ताले र मुलुकले सम्म के विषय दिन सहज वातावरण सिर्जना गर्न सक्छ भन्ने सोचका साथमा के विषय दिन सकेमा, जस्तो नेपाल जेसिसले हामीले दिने भनेको कुनै पनि युवालाई, तपाईँको कार्यकाल कुरा गर्दैछु, मैले मेरो कार्यकाल कुरा गर्दैछु। म मेरो कार्यकालमा जेसिसभित्र हामीसँग अवसरका क्षेत्रहरू छन्, व्यक्तिगत, व्यावसायिक, सामुदायिक र अन्तर्राष्ट्रिय अवसर। त्यो अवसरका क्षेत्रहरूभित्र रहेर देशभित्र भएका सबै युवाहरूलाई जो जेसिसमा आबद्ध छन् तिनीहरूलाई कार्यक्रम मार्फत उनीहरूभित्र भएको अन्तर्निहित प्रतिभालाई पस्फुटन गर्दै ती व्यक्तित्वहरूलाई समाजका लागि योग्य व्यक्तित्व बनाएर समाजमा हस्तान्तरण गर्नका लागि हाम्रा 4 अवसरका क्षेत्रहरूलाई प्रयोग गरेर देशैभरि आफ्नो अभियान चलाउने सोच राखेको छु। तपाईँको सपना के बाँड्नु भयो त्यो सुनाउन। विशेष गरी मैले जेसिसभित्र भएका अवसरका क्षेत्रहरूमा मैले व्यक्तिगत अवसर, मैले एकचोटि प्रश्न दोहोऱ्याए है, तपाईँ नै सबैभन्दा ठिक अध्यक्ष यो कार्यकालको लागि हो भन्ने आधार के हो भन्न खोजेको? विशेष त मैले तपाईँलाई भनिसकेँ, म नेपाल जेसिसमा
तपाईको करिब एक दशकको यात्रा भयो भन्ने मैले बुझे त्यसपछि भन्नुस् न एउटा विषयवस्तु हो म जेसिस भित्र लामो अनुभवले खारिएको व्यक्ति ल त्यो त मैले बुझे मैले भनिहाले दोस्रो विषयवस्तु हो म जेसिसका सबै एजेन्डाहरूलाई बुझेको छु र सबै एजेन्डाहरू जेसिसका सबै शाखाहरूमा सहज रूपमा लान सक्छु मैले तपाईलाई भन्दै छु तपाईको जानकार पनि भयो फेसिलिट गर्न सक्ने भन्ने पनि बुझे मैले नवीन के कुरा ल्याउनु भयो त्यस्तो विशेष त मैले भन्दैछु व्यक्तिगत अवसरको क्षेत्रमा मैले तालिम प्रतिष्ठान स्थापना गर्छु भनेर बोलेको छु व्यावसायिक अवसरको क्षेत्रमा मैले बिजनेस समिट सञ्चालन गर्छु भनेको छु सामुदायिक अवसरको क्षेत्रमा मैले जेसिस गाउँ जेसिस भिलेजको अवधारणा अगाडि बढाएको छु अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले नेपाल र अन्तर्राष्ट्रिय जेसिसको कल्चर साटासाट गर्नका लागि नेपाल जेसिसका साइन भिपी निरूपित उपाध्यक्ष निरूपित कार्यकारिणी उपाध्यक्ष र इभन वर्ल्ड प्रेसिडेन्टलाई नेपालमा लिएर आउने अभियानका साथ मैले विशेष त यो चारवटा एजेन्डा जेसिस साथीभाइहरूका अगाडि आफूले प्रस्तुत गरेर म नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष निर्वाचित भएको हुँ र मलाई राम्रोसँग थाहा छ म यो चारवटा एजेन्डा मेरो कार्यकालभित्र कसरी गर्नुभएको छ तपाईँको एजेन्डाको म चारवटै एजेन्डालाई बराबर प्राथमिकता दिन्छु एकैपटक त गर्नुहुन्न होला नि प्राथमिकीकरण कसरी गर्नुभएको छ कुन चाहिँ अगाडि गर्नुहुन्छ हामी नेपाल जेसिसको सेड्युल अनुसार हाम्रो नियमित एउटा सेड्युल छ त्यो सेड्युलमा पर्दै गर्दा हामी सुरुमा नोमलम गर्छौँ काउन्सिलर गर्दै हुनुहुन्छ अहिले गर्दैछौँ नोमलम अहिले गरिरहेछौँ नोमलम गर्छौँ काउन्सिलर गर्छौँ एरिया प्रेसिडेन्ट मिट गर्छौँ एरिया कन्फरेन्स गर्छौँ र बिचमा फरक खालका ट्रेनिङहरू सञ्चालन तपाईँलाई यस्तो लाग्दैन तपाईँहरूको वर्षदिनको कार्यक्रमहरूको मैले फेरि सुन्दाखेरि तालिम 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 ओरिएन्टेसन तालिम तालिम ओरिएन्टेसन तालिम इन्टरप्रेनरसिप कहाँनिर छ विशेष त तपाईँले जुन खालको विषयवस्तु भन्नुभएको छ हामी तालिमभित्रै इन्टरप्रेनरसिपको तालिम गराउँछौँ ल त्यसलाई अलिकति इलाबोरेट गर्नुहोस् त विशेष त जेसिसभित्र हामी सबै खालका व्यक्तित्वहरूको जमघट छ हाम्रो जेसिसभित्र तपाईँले इन्टरप्रेनरसिपको कुरा जोड्नु भएको छ अहिले नोमलममा पनि हाम्रो इन्टरप्रेनरसिप सेसन छ हजुर हामी तालिम मार्फत शिक्षा मार्फत ज्ञान मार्फत हजुर मात्रै मान्छेको परिवर्तन सम्भव छ विकास सम्भव छ अरू सबै जनावरहरूलाई बाई बर्थ एउटा क्षमता दिएर पठाएको हुन्छ तर मान्छेलाई इनबर्न अन्तर्निहित क्षमता दिएर पठाएको हुन्छ मान्छेसँग अन्तर्निहित क्षमता हुन्छ त्यस कारणले मान्छे जन्मिँदै गर्दा हात बाँधेर जन्मिन्छ तपाईँको मान्छे भोलि चाहिँ नै बितेर जाँदै गर्दा हात फुक्का गरेर जान्छ यो प्रसङ्ग मैले तपाईँलाई किन जोडेको हुँ भन्नु ख्याल गर्नुभएको थियो के कसैले भने होइन मलाई राम्रोसँग थाहा छ मैले अध्ययन गरेर जानेको विषयवस्तु ल त्यस कारणले गर्दा हामीले मान्छेभित्र रहेको अन्तर्निहित प्रतिभालाई बाहिर ल्याउनका लागि तालिम आवश्यकता छ तालिमसँगै इन्टरप्रेनरसिपको कुरा हजुरले जोड्नु भएको छ हामी नेपाल जेसिसमा रहेर नेपाल जेसिसको गतिविधिलाई अगाडि बढाउँदै गर्दा हामी जो साथीहरू इन्टरप्रेनरसिप भएर जेसिसमा आबद्ध भएका छन् ती साथीभाइहरूको व्यवसायलाई देशैभरि बनाउनका लागि यो वर्ष हामी बिजनेस समिट गर्छौँ यसभन्दा अगाडिका वर्षहरूमा पनि अगाडिका नेतृत्वहरूले पनि धेरै कार्यक्रम गर्नुभएको छ बिजनेस समिटहरू गर्नुभएको छ बिजनेसको विषयमा कोही विज्ञ व्यक्तित्वहरूलाई लिएर आएर उसको जीवनी सिकाउँछ तपाईँको नयाँ के हुन्छ त्यतातिर जाउँ न तर्फ जान्छ यो पटक बिजनेस समिट हुन्छ बिजनेसका सन्दर्भमा मैले बिजनेस समिट यो मानेमा भनिरहेको छु हामीले काम पनि सुरु गरिसकेका छौँ देशैभरि रहेका जेसिसका साथीहरूको बिजनेस हामी नेपाल जेसिसमा एउटा वेबसाइट बनाएर डेभलप गरेर सबै बिजनेस हामी त्यहाँ खिच्छौँ र ती सबै व्यवसाय साथीभाइहरूको सम्मेलन गर्छौँ जुन सम्मेलनले ती साथीभाइहरूको व्यवसायलाई देशव्यापी रूपमा बनाउन सकिन्छ उहाँहरूले आफ्नो व्यवसाय प्रमोसनमा पनि धेरै खर्चिनु भएको हुन्छ नि त्यसका बावजुद पनि उहाँहरूले जति समय खर्चिनु भएको छ त्यो हामी जेसिसबाटै गरिदिन्छौँ र जो साथीभाइहरू व्यवसायमा लाग्न सक्नुभएको छैन कति मान्छेलाई आर्थिक कुराले पनि व्यवसाय लाग्न समस्या परेको हुन्छ ती साथीभाइहरूलाई मैले प्रस्तोसँग भनेको छु हामी नेपाल जेसिसमा भएको प्रोपर्टी लगानी गरेर पनि ती साथीभाइहरूलाई व्यवसायिक बनाउन यो वर्ष हामी केन्द्रित रहन्छौँ ल खनाजी अब यसो कुरा गरौँ त्यसो भए ल मैले यहाँको अवधारणा बुझेँ तर मलाई हरेक कुराको तथ्य चाहिन्छ म त्यहाँनिर कोसिस गर्छु अब किनभने नेपालीहरू नेताहरूको भाषण सुनेर यति आजित भइसके अब त्यसको आधार खोज्न अभ्यासरत छ म पनि त्यो प्रयत्न गर्छु अब नेपालमा जुन अहिले विद्यमान परिस्थिति छ नि तपाईँ त अब नेपाली कङ्ग्रेसको क्षेत्रीय अध्यक्ष पनि हो क्षेत्र नम्बर दुई क्षेत्रीय प्रवक्ता क्षेत्रीय प्रवक्ता ल नेपालको नेता र नेपालको राजनीतिलाई केही मिनटमा करिब डेढ मिनटमा एकचोटि त्यसलाई संक्षिप्तीकरण गरौँ त कसरी गर्नुहुन्छ राजनीति भन्ने कुरा आफैमा अत्यन्त राम्रो शब्द हो मेरो बुझाइमा राजनीति भनेको राज्यको नीति हो राज्य सञ्चालनको नीति हो जसरी हामी परिवार सञ्चालन गर्छौँ समाज सञ्चालन गर्छौँ व्यवसाय सञ्चालन गर्छौँ विभिन्न सङ्घ संस्था सञ्चालन गर्छौँ त्यसै गरी राज्य सञ्चालनको नीति भनेको राजनीति हो बुझ्यौँ र नेताको सन्दर्भमा
अब हामीले नेतालाई विभिन्न भाषाबाट परिभाषित गर्न सक्छौँ। नेता भनेको समाजलाई अगुवाई गर्ने, राज्यलाई अगुवाई गर्ने, कुनै सङ्घ संस्थालाई अगुवाई गर्ने व्यक्तित्व नेता हो। तर नेपालको सन्दर्भमा नेताले समाजको राष्ट्रको नेतृत्व नगरिकन कता कता व्यक्तिवादी चरित्रबाट केन्द्रित भएको र आफ्नो नाता गोतासँग केन्द्रित भएको र आफूले समाजको नेतृत्व गर्छु भनेर निर्वाचित भएर आइसकेपछि जे कुरा गर्नुपर्ने हो त्यो नगरिकन आफ्नो व्यक्तिगत स्वार्थमा लागेको देखिएका कारणले गर्दा खासमा भन्नुपर्दा जनताको अपेक्षाकृत मागहरू समस्याहरूलाई सम्बोधन नगरेका कारणले गर्दा नेपालमा समस्या आएको। आफैमा शब्द नेता र राजनीति अत्यन्त राम्रो शब्द हो। जेसिसले त अनेस्टीको पनि कुरा गर्छ है? गर्छ। ल त्यसो भए नेपाली कङ्ग्रेसको तपाईँले रिभ्यू गर्नुहोस् त। तपाईँ त क्षेत्र नम्बर 2 चितवनको प्रवक्ता पनि इमान्दारीपूर्वक। नेपाली कङ्ग्रेस इतिहासमा नेपालको राजनीतिमा ज्यादै पुरानो पार्टी हो। नेपाली काङ्ग्रेस पटक पटक नेपालको राजनीतिक नेतृत्वमा, नेपाल सरकारको नेतृत्वमा आएको छ र नेपाली काङ्ग्रेसको धेरै नेताहरूले आफूले जे बाचा कसम गरेर जनतासँग निर्वाचित भएर गए अपेक्षाकृत दिन नसकेको देखिन्छ र नेपाली कङ्ग्रेसले यो मुलुकको नेतृत्व गर्नुपर्ने हो। तर कङ्ग्रेसभित्र रहेका केही साथीहरूको समस्याका कारण नेपाली कङ्ग्रेसभित्र रहेका व्यक्तित्वहरूले स्थितिलाई व्यवस्थापन गर्दै जानुपर्ने हुन्छ नि। अहिले हामी लाइभ कार्यक्रममा छौँ, सकेसम्म यो परिस्थितिलाई हामी स्वयं व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्ने हो। ल थोरै समय लिनु। म प्राविधिक साथीलाई पनि थोरै पानी व्यवस्थापनको लागि आग्रह गर्छु। केही भन्दै हुनुहुन्छ खनालजीले? नेपाली कङ्ग्रेसभित्र जुन खालको नेतृत्व छ त्यो नेतृत्वले जनताको अपेक्षाकृत काम गर्न नसकेको कारणले गर्दा नेपाली काङ्ग्रेसभित्र विश्वास घटेको कुरा स्वाभाविक हो। तर मुलुकको राजनीतिलाई केन्द्रित गरेर हेर्ने हो भने राजनीतिक दलका नेताहरूले जुन खालको अभ्यास गर्नुपर्ने हो त्यो खालको अभ्यास नगरेको पाइन्छ। राजनीतिमा आफैमा पनि राजनीति गर्ने सबै मान्छे सफल हुन्छन् भन्ने विषयवस्तु होइन। राजनीतिमा जाँदै गर्दा कङ्ग्रेसले जे कुरा दिन सकेन त्यो अर्को पार्टीले दिने प्रयास गर्ने हो। राजनीतिमा कहिले कुन पार्टीले जित्छ, कहिले कुन पार्टीले जित्छ, कहिले कुन पार्टीले जित्छ, जित र हारसँग मात्रै राजनीति र राजनेताको भूमिका सीमाङ्कन गर्न मिल्छ? मिल्दैन, उहाँहरूको समाजप्रतिको दायित्व। त्यसो हो भने अब यसो कुरा गरौँ न, जेसिसले राजनीतिक चरित्र भूमिका पहिचानलाई कसरी व्याख्या गर्छ, त्यसको मापदण्ड के भन्छ? जेसिसले राजनीतिलाई स्वतन्त्र छाड्छ। हामी जेसिसभित्र कुनै पनि युवालाई सक्षम बनाएर समाजमा हस्तान्तरण गर्ने हो र जेसिसको युवा जुन कुनै राजनीतिमा जान पनि सहज रूपले सक्छ। यदि जेसिसका युवाहरू कुनै पनि राजनीतिमा बहाल अध्यक्ष, सदस्य, प्रवक्ता अब केही छ भने के भन्छ? हामी जेसिसभित्र रहँदै गर्दा उहाँहरूले नेतृत्व र व्यक्तित्व विकास गर्ने अभ्यास सिकेर समाज रूपान्तरणको अभ्यास सिकेर समाजमा गएर उहाँहरूले तपाईँ प्रवक्ता हो चितवन क्षेत्र नम्बर 2 को, यो कुरालाई जेसिसको मूल्य मान्यताले स्वीकार गर्छ? सहजै रूपमा स्वीकार गर्छ। हामी जेसिसभित्र जेसिसको कार्यक्रममा रहँदै गर्दा कुनै पनि राजनीतिक आस्थाले ओतप्रोत हुँदैनौँ र जेसिस बाहे भित्रबाट बाहिर गइसकेपछि हाम्रो जेसिसको नर्म्स नै एउटा युवालाई सबल सक्षम बनाएर समाजमा नेतृत्व गर्न पठाउने हो। राजनीतिक कर्मी बनाउने त होइन होला नि त? राजनीतिक ऊ सामाजिक कर्मी, राजनीतिक कर्मी जुन कुनै सङ्घ संस्थामा ऊ नेतृत्व गर्न जान सक्छ। त्यसो भए तपाईँ प्रवक्ता भए तापनि जेसिसको नर्म्सले तपाईँलाई स्वीकार गर्छ, तपाईँको वैधानिकतालाई त्यसले पुरा गर्छ? राजनीतिक नेतृत्व रहेका व्यक्तित्वहरू पनि जेसिसभित्र हुनुहुन्छ पक्का हो? राजनीतिमा विभिन्न तर तबकामा नेतृत्व गर्नुभएको सोध्न खोजेको, तपाईँ राष्ट्रिय अध्यक्ष अहिले हुनुहुन्छ, जेसिसको मूल्य मान्यताले अथवा सदस्यताको प्रोभिजनले कोही मान्छे राजनीतिक कर्मी भनेर एउटा आफ्नो छुट्टै पहिचान पदबहालीमा छ भने त्यो मान्छे चाहिँ वैध मानिन्छ कि मानिन्न, स्वीकार गर्छ गर्दैन? सहज रूपमा मानिन्छ, मानिन्छ। हामी विभिन्न सङ्घ संस्थाको नेतृत्वमा रहेका व्यक्तिलाई पनि जेसिसको सदस्य मैले विभिन्न भनेँ, मैले राजनीतिको कुरा मात्रै, राजनीतिको पनि सहज रूपमा छ। ल अब तपाईँले जुन नेता र नेतृत्वको परिकल्पना गर्दै हुनुहुन्छ नि जेसिसमा रहेर, ल अब यी सबै नेपालका नेताहरूलाई तपाईँहरूको त्यो लिडर र लिडरसिपको बाकसभित्र फ्वात्त हालिदियो भने अट्छ?
अधिकांश नेता अट्नुहुन्छ तर उहाँहरूको स्वभाव र प्रवृत्तिमा परिवर्तन आउनुपर्छ त्यो भनेको के हो जस्तो हाम्रो जेसिस भित्र हाम्रो आफ्नै खालको नर्म्स छ हामी नेतृत्व चयनका हिसाबले मैले भन्न खोजेको जसरी तपाईले नेतृत्व र नेताको चर्चा र व्याख्या गर्नुहुन्छ नि त्यो मापदण्ड भित्र अहिलेका नेपालका नेताहरूको भूमिका चरित्र प्रवृत्ति जुन अहिले तपाईले कुरा गर्दै हुनुहुन्छ यो सब कुराहरूलाई दृष्टिगोचर गर्दाखेरि तपाईँहरूको व्याख्याको बाकसभित्र ती सबै नेताहरूलाई नेपालका यसरी चाहिँ ठक्का हालिदिने भने सेट हुन्छ भन्नु खोजेको सबैलाई हाल्न मिल्दैन तर धेरै नेताहरू हुनुहुन्छ जो हाम्रो जेसिस धेरै भनेको कति पर्सेन्ट होला मलाई लाग्छ 30-40% हुनुहुन्छ 30-40% त्यति एडजस्ट हुने कि बाहिर जाने त्यति हामीसँग एडजस्ट हुनुहुन्छ अरू बाहिर जानुहुन्छ त्यसो भए हामीले त करिब करिब 65-70% नेता होला त त्यसै देउता मान हिँडेर रहेछौँ है तपाईँहरूको बुझाइमा हाम्रो बुझाइमा नेपाल अत्यन्त सुन्दर देश हो होइन मैले यति मात्र सोध्न खोजेँ तपाईँलाई तपाईँले 35% भन्दै गर्दा 65 नेताहरू भनेको त हामीले त्यसै देउता मानेर हिँडेका हौँ त भन्न खोजेको कसरी देउता मान्नुभयो हजुरको कुरा हो तर मेरो दृष्टिकोणमा मैले हेर्दै गर्दा नेपालको नेताहरूले सही बाटो नदिएका कारणले गर्दा नेपालले निकास र विकास पाउन नसकेको हो मेरो बुझाइ हो त्यस कारणले गर्दा यो देशको निकास र विकासका लागि सही नेतृत्व उत्पादन हुन जरुरी छ त्यो नेतृत्व उत्पादन गरेर अबको दशकमा हामी जेसिसले यो मुलुकलाई अवस्थामा मलाई लाग्छ ल कङ्ग्रेस पार्टीलाई हेरौँ न तपाईँलाई कङ्ग्रेस पार्टी लाग्दाखेरि अबको दशकमा त्यहाँ भौमिक परिवर्तन हुन्छ जस्तो लाग्छ मैले कङ्ग्रेस पार्टीमा परिवर्तन हुन्छ भन्ने विषयवस्तु जोडिएँ होइन मैले मात्र तपाईँको अभिमत सोधेको एउटा उदाहरणको लागि तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहीँबाट कुरा गरौँ न भन्न खोजेको कङ्ग्रेसभित्र पनि धेरै सम्भावना बोकेका धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ हजुर जसले यो मुलुक परिवर्तनमा ज्यादै महत्त्वपूर्ण भूमिका पनि खेल्नु भएको छ तपाईँले भन्नुभयो विषयवस्तु र मैले भन्ने विषयवस्तु लगभग एउटै एउटै विषयवस्तु हामी हिजोदेखि आजसम्म मलाई राम्रोसँग के थाहा छ भने मैले जुन दिन बुझ्ने भएँ त्यो दिनबाट आजको मितिसम्म नेपालमा आन्दोलन छ यो के कारणले भइरहेको छ भन्दा अघि मैले भने मैले 65% एराउन्ड लिडर्सलाई मैले नम्सभन्दा बाहिर राखेँ त्यस कारणले यो समस्या आइरहेको छ खन्ना चाहिँ एउटा भनाइ छ कि एउटा दार्शनिकले भनेको मलाई अहिले पनि याद छ कि मुलुक बिगड्ने भनेको बदमासले त त्यो आफ्नो ठाउँमा भूमिका छँदैछ बदमासले भन्दा पनि तपाईँ हामी जस्तो सजग मान्छे चुप लागेर बस्दाखेरि हो भन्छ कि ठिकै हामी जेसिस अभियानका युवाहरू चुप छैनौँ तर अधिकांश तपाईँले भन्नुभएको विषयवस्तुप्रति मेरो सहमति छ जसले बुझेको छ जसले जानेको छ जसले सिकेको छ त्यो मान्छे चुप बस्यो र उसले आफ्नो नेतृत्वदायी भूमिका देखाएन भने मुलुकमा साँच्ची नै त्यसो भयो अहिले मुलुकको यस्तो परिस्थिति हुँदा तपाईँले के कुरा उठाउनु भयो त त्यसो भए अहिलेको परिस्थितिमा नेपाल जेसिसले हामी भर्खरै मात्रै म निर्वाचित भएर आएको होइन म तपाईँलाई जोड्दैछु हामी तपाईँको यो जेसिसको नमसंसार एक महिना हाम्रो चाहिँ नि पदस्थापन कार्यक्रम चल्छ जो जेसिसहरूको दसैँ जस्तै पर्व जस्तै ज्यादै महत्त्वपूर्ण कार्यक्रम हो त्यस कारणले गर्दा त्यो बितेको 15 दिन मात्रै भएको छ हामीले हाम्रो अभियान सुरु गरिसकेका छौँ हामीले मुलुकमा भएको वर्तमान राजनीतिक परिवर्तनका विषयमा पनि हामी त्यहाँ चर्चा परिचर्चा गर्छौँ साँच्ची नै मुलुकमा भएको विषयवस्तु ठिक छ ठिक छैन अथवा जेसिसले अब खेल्नुपर्ने भूमिका के हुन्छ भन्ने विषयवस्तुलाई केन्द्रित गरेर पनि हामी हाम्रो कार्यक्रमहरूमा सरसल्लाह छलफल गरेर हाम्रो अभियानहरू अगाडि बढाउँ गरिरहनु भएको छ गरिरहेको अबको 3 महिनापछि केही देखिन्छ सहजै देखिन्छ मैले मेरो चाहिँ नि राष्ट्रिय अध्यक्षको आफ्नो थिममा पनि राखेको छु जेसिसले अब राष्ट्रियता मानवता र विधिको शासनको पक्षमा जेसिस अभियान देशैभरि चलाउँछ भनेर मैले मेरो आफ्नो थिममा पनि राखेको छु त्यो अब तुरुन्तै हामी त्यो प्र्याक्टिसमा पनि जान्छौँ शुभकामना छ है धन्यवाद खनालजी धन्यवाद यहाँ त बोलेको एउटा व्यवहार एउटा हुन्छ त्यस कारणले मैले तपाईँहरू जस्तो निर्वाचित हुनेहरूलाई सफल कार्यकालको शुभकामना दिने गर्दैन नि उपलब्धिमूलक कार्यकाल होस् भन्छु त्यस कारणले गर्दा धन्यवाद तपाईँको कार्यकाल पनि उपलब्धिमूलक होस् है होइन मेरो सफलै रहन्छ उपलब्धिमूलक होस् सफल त केही नगरेर कार्यकाल पुरा हुनेलाई पनि भन्छन् होइन म काम गरेर सफल हुन्छु ल शुभकामना छ खनालजी त्यसमा तपाईँलाई धन्यवाद नेपालमा हामी नेता नेता भन्ने कुरा गर्छौँ नि होइन अहिले पनि मलाई लाग्छ तपाईँहरूको यो लम र नमको कुराहरू हुँदै गर्दाखेरि यो नेता र नेतृत्वको निकै चर्चा भइराख्यो होला अहिले है मलाई लाग्छ 2 मिनटको अन्तरालमा यी शब्द प्रयोग भइराख्यो होला नि हामीले खोजेको कस्तो नेता र नेतृत्व हामीले नेता आफैमा पनि अघि पनि मैले सुरुमा भने हो तर अहिले अहिले मुलुकको जगमा ठेकेर कुरा गरौँ है जेसिसको जगमा होइन हुन्छ नेताले आफूले जुन अभियान जुन सोच जुन दृष्टिकोण राखेर समाज रूपान्तरणमा गर्नुपर्ने भूमिका हो त्यो भूमिका सबैले आफ्नो आफ्नो ठाउँबाट पुरा गर्यो भने सहज रूपमा पनि यो मुलुकले रूपान्तरण पाउँछ र नेता भएर गएका अग्रज व्यक्तित्वहरू मैले एकदम अत्यन्तै मेरो आधार सम्मान छ उहाँहरूका प्रति उहाँहरूले आफूले आफू निर्वाचित हुन मैदानमा जाँदै गर्दा गरेका वाचा कसमहरू
अथवा अघि तपाईले भन्नुभएको थियो मुलुक केन्द्रित भएर बोलौँ भनेर स्पेसियली धेरै राजनीतिक दलहरूले उहाँहरूले एउटा आफ्नो प्रतिबद्धता पत्र पेश गर्नुभएको हुन्छ त्यो प्रतिबद्धता पत्रभित्र रहेर काम गऱ्यो भने मुलुकको निकास आउँछ प्रतिबद्धता पत्र घोषणा पत्र अब यस्तो गर्छु भन्ने कुराहरू त नेपाली जनता आजै भइसक्यो खनालजी त्यो भित्र रहेर काम गर्नु पऱ्यो त्यो कुरा पेस हुन्छ तर त्यो कार्यान्वयनमा हुँदैन कार्यान्वयनमा नआउने कुरा समस्या हो नि त कार्यान्वयनमा आउने प्रश्न रहेन तर प्रवृत्तिको कुरा पनि त महत्त्वपूर्ण होला नि त प्रवृत्ति त परिवर्तन हुने कुरा पनि त महत्त्वपूर्ण होला नि त महत्त्वपूर्ण सहजै हुन्छ तपाईँको हामी जुन विषयवस्तुलाई लिएर जान्छौँ त्यो विषयवस्तु नै पुरा नगरिकन फर्किन्छौँ भने त सहज भएन नि त त्यस कारणले हाम्रो देशमा भएको प्र्याक्टिसै हो मैले अघि पनि भने हामी जे चिज लिएर जान्छौँ नि त्यो चिज आफ्नो कार्यकाल सकिने गर्दा त्यो चिज पुरा गरेर ल त्यसो हो भने अहिलेका नेताहरूप्रति तपाईँले निम्नतम आशा गर्न सक्ने चाहिँ के हो अथवा नेपाली युवाहरूले न्यूनतम आशा गर्न सक्ने के हो अधिकतम त नसकिएला होइन न्यूनतम के आशा गर्न सकिन्छ होला अब तपाईँहरूको त अलि त्यो नेतृत्वको पनि एउटा त्यो ब्यारोमिटर छ त्यस कारण हेर्नुहुन्छ होला एउटा आम युवाभन्दा अहिलेको नेताहरूबाट मुलुक परिवर्तनका लागि मुलुकको बागडोर भनेको राजनीतिक दलसँग छ नेताहरूसँग छ तपाईँहरू म जति धेरै बहस गरे तापनि तपाईँसँग पनि मुलुकको बागडोर छैन मसँग पनि मुलुकको मत छ नि खनालजी मत छ तर हामी मत हाल्ने बेला एकोरियर मत हाल्छौँ किन हाल्छौँ त्यसरी तपाईँ पटक पटक किन आन्दोलन भइरहेको छ पटक पटक किन आन्दोलन भइरहेको छ भन्दा हामी जस्तो मान्छेहरूले हामीले सही नेतृत्व चयन गर्न सकेनौँ त्यस कारणले गर्दा पटक पटक चाहिँ नि निर्वाचनहरू भइरहेको छ मैले त नसकेको हो तपाईँले नसके होला है मैले त नसकेको मैले स्वीकार गरेँ तपाईँले नसके होला है मैले पनि स्वीकार गरेको छु तर सुधार्न प्रयास गरिराखेको छु हजुर के भन्दै हुनुहुन्छ अब जस्तो अहिले मुलुकको नेतृत्वलाई निहालेर हेर्ने हो भने हामीले जति नेतृत्वहरूले अहिले पनि तपाईँले चाहिँ नि मुलुक केन्द्रित भएर यो प्रोग्रामको सुरुवातमा पनि केही विषयवस्तुहरू जोड्नु भएको छ यो मुलुकलाई जो व्यक्तित्वहरूले अहिले ह्यान्डल गरिरहनु भएको छ उहाँहरू सबै हामीले निर्वाचित गरेर पठाएको व्यक्तित्व होइन हामीले निर्वाचित गरेर पठाएको व्यक्ति नेता मानिरहेको छौँ हामीले मत राखेर पठाएको हामीले नेता मानिरहेको छौँ भने हाम्रो असन्तुष्टि केका लागि रोडमा जिन्दाबाद मुर्दाबाद केका लागि भने हामी मुर्दाबाद भनेर यो चाहिँ नि मुलुकलाई नै ठुलो आर्थिक भार पर्ने गरी केका लागि हो त भनिदिनुहोस् न त्यसो भए बुझाइदिनुहोस् न सबैलाई केका लागि हुँदैछ त यो सर हाम्रो सेलेक्सनै गलत छ हामी नेपालमा रहेका व्यक्तित्वहरू विचारले सञ्चालन नभइकन व्यक्तिवादी सोचबाट सञ्चालित छौँ ल हामी त्यसो हो भने ल हामीले के गरे ठिक ल त्यहाँनिर पनि कुरा गरौँ त त्यसो भए तपाईँले सेलेक्सन गलत हो भन्नुभयो कसलाई सेलेक्सन गर्दाखेरि म पात्रतिर गएन कसरी सेलेक्सन गर्दा ठिक हो त्यसो भए कुनै पनि व्यक्ति नेता भएर समाजमा आउँदै गर्दा त्यो व्यक्तिले त्यो समयभन्दा अगाडि अन्य सङ्घ संस्थाको नेतृत्व गरेको हुनसक्छ उसले राजनीतिक दलमा पनि विभिन्न पदीय जिम्मेवारीमा रहेर नेतृत्व गरेको हुनसक्छ कम्तीमा उसको प्रोफाइल त पढ्नु पऱ्यो हामी प्रोफाइलै पढ्दैनौँ हामी त्यो व्यक्तित्वको पहिचानै नगरिकन राजनीतिक आस्थाको भरमा मत राखिदिन्छौँ ए बाबा म कहीँ कुनै राजनीतिक आस्था बोक्दै गर्दा मैले फरक आस्था राख्ने व्यक्तिलाई पनि सही छ भने मत राख्न सक्ने परिस्थिति निर्माण हुनु पऱ्यो अनि बल्ल मुलुकको निकास र विकास हुन्छ हामी त्यो गर्दैनौँ हामी राजनीतिक आस्थाबाट मोडिफाइड भएर अगाडि बढिरहेको छौँ जस कारणले गर्दा के हो भने समाजले जुन नेतृत्व पाउनु भन्ने त्यो नेतृत्व पाउन सकेको छैन भने कुनै पनि व्यक्तिको व्यक्तित्व अध्ययन गरेर साँच्ची नै यो व्यक्तिलाई निर्वाचित गराउँदै गर्दा यो व्यक्तिलाई मुलुकको नेतृत्वमा पठाउँदै गर्दा यो व्यक्तिले सही निर्णय गर्छ है भन्ने कुराको पहिचान हुन जरुरी छ नम्बर एक नम्बर दुई कुरा हाम्रो नेपालमा जति ठुलो लेभलको शिक्षित वर्ग छ हामी डिग्री पास गरेका जुन जति पर्सेन्टेज छौँ हामी अधिकांश मान्छेहरू के गरिरहेको छौँ भने हाम्रो सर्टिफिकेट सिरानीमा राखेर बसेका छौँ अथवा हामी रोजगारीको लागि विदेश गएका छौँ भने हामीले चयन गरेर पठाएको नेतृत्वले हाम्रा पक्षमा काम गर्न सकेको छैन र हामीले त्यो नेतृत्वलाई चयन गर्दै गर्दा हामी आफू पनि मेरो भविष्य यहाँ सुरक्षित छ कि छैन भनेर आकलन पनि गर्न सक्दैनौँ त्यो ढङ्गले हामीले नेतृत्व चयन गरिरहेको छौँ मैले भन्न खोजेको नेपालमा भएका सबै मान्छे चाहिँ नै असफल हुन् गर्न सक्दैनन् भन्ने मेरो विषयवस्तु होइन मैले तपाईँलाई जोडेँ तपाईँको आज राजनीतिमा आएको व्यक्तित्वलाई तपाईँ निहालेर हेर्नुहोस् त तपाईँ आज तपाईँको चाहिँ नै नेपालबाट चाहिँ नै युनिभर्सिटी टपर होला कलेज टपर होला फर्स्ट डिभिजन सेकेन्ड डिभिजनमा पास गरेका अग्रज व्यक्तित्वहरू आज कहाँ छन् आज तपाईँको हरेक दिन कति युवा विदेशी छन् किन विदेशी छन् भन्दा नेपालले जुन खालको दृष्टिकोण नेपालको नेताहरूले युवा वर्गलाई जुन खालको दृष्टिकोण जुन खालको विचार जुन खालको शिक्षा जुन खालको रोजगार दिनुपर्ने थियो त्यो दिन नसकेका कारणले गर्दा समस्या भएको भने त्यो दिनै परिस्थिति निर्माण गर्न सक्ने व्यक्तित्वहरूको आगामी निर्वाचनमा खोजी गर्न जरुरी छ अथवा ती व्यक्तित्वहरूको खोजी गरी हामीले नेताका रूपमा चयन गर्न जरुरी छ फेरि यो देशको निकास नेता बिना आउनेवाला छैन मेरो बुझाइ यही नै है तपाईँहरू जस्तो त आउनुहुन्न आउन पाउँदै पाउनुहुन्न अनि यो करिब करिब सवा दशकको तपाईँको जेसिआईको यो सिकाइ
त अब तपाईँ बल्ल अहिले क्षेत्रीय प्रवक्ता हुनुहुन्छ, कहिले त्योभन्दा माथि आउने हो, कहिले चाहिँ केन्द्रमा आउने हो, कहिले तपाईँलाई चयन गरेर माथि पठाउने हो, फेरि त्यही जुनै जोगी आए पनि फेरि त्यसैलाई त्यही कानै चिरेको भन्ने परिस्थिति बन्ने भयो कि खनालजी? विशेष त तपाईँले जेसी सन्दर्भमा भन्नुभयो कि नेपालको सन्दर्भमा भन्नुभयो? करिब करिब दुइटै उस्तै उस्तै हो भन्दा हुन सक्दैन, जेसिसमा त हुन सक्दैन। जेसिसमा मेरो कार्यकालमा मैले जति कुरा बाचा कसम गरेर आएको छु म त्यो सबै पुरा गरेर मात्रै म आफ्नो कार्यकाल सम्पन्न गर्नेछु। मैले सुरु गरिसकेको छु, म पुरा गर्छु। यसमा तपाईँलाई तपाईँको चाहिँ यो बुद्ध टेलिभिजन मार्फत कमलजीसँग मैले जे कुरा गरेँ तपाईँको रेकर्डेड होला, यो रेकर्डेड मेरो कार्यकालको अन्त्यमा तपाईँले सहज रूपमा तपाईँको टेलिभिजनबाट मैले जे जे कुरा बोलेको छु त्यो कुरा म पुरा गरेर मात्रै मेरो कार्यकाल अन्त्य गर्छु। ल त्यसो भए अब नेपालको अब नेतृत्वको त के कुरा गरिराखौँ है, म त्यतापट्टि गएन। अब जहिले पनि हामी समस्याको चर्चा कुरा गरिराखौँ, हामी समाधानको कुरा गरौँ नि त। ल के भन्छ यो युवा नेताले जेसिसको कि अब हामी कहाँबाट ठिक तरिकाले नेतृत्वको सन्दर्भमा सोच्न सुरु गर्नुपर्छ होला? मैले राजनीतिको मात्रै भनेन है, होलिस्टिकली हुनसक्छ। नेतृत्व भन्ने विषयवस्तु आफैमा पनि ज्यादै महत्त्वपूर्ण विषयवस्तु हो। हामीले जति सहजै रूपमा नेतृत्वलाई लिएका छौँ त्यति सहज विषयवस्तु होइन। नेतृत्वले पनि धेरै आर्म्सहरू धेरै अर्गान्सहरूलाई मिलाउनुपर्ने हुन्छ र आजको परिस्थितिमा नेपालको सन्दर्भमा भनौँ, जेसिसकै सन्दर्भ भनौँ अथवा अन्य सङ्घ संस्थाको सन्दर्भमा भनौँ, नेतृत्व आफैले पनि धेरै काम गर्नुपर्छ। होइन भने त्यो मान्छे असफल हुन्छ। जस्तो म तपाईँले जोड्नुभएकै प्रसङ्गमा जोड्छु, अहिलेको मुलुकको राजनीति जोड्छु। केपी ओली यो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ, उहाँले यो मुलुकको नेतृत्व गरिराख्नु भएको छ। उहाँमाथि धेरै प्रश्नहरू उठे, आज अदालतले उहाँले गरेका कुरालाई प्रश्न चिन्ह खडा गर्यो र संसद रिभर्थ गरेर छाड्यो। खुसी हुनुहुन्छ? त्यस कारणले गर्दा म त खुसी छु, रुल अफ ललाई मान्नुपर्छ भन्ने सोचको मान्छे हो म। अगाडि जानुहोस्। त्यस कारणले गर्दा नेतृत्व आफै अत्यन्त संयमित भएर आफ्ना गतिविधिहरू सञ्चालन गर्न जरुरी छ। पद र नेतृत्व पोजिसन प्राप्त हुनसक्छ, नेतृत्व प्राप्त नहुनसक्छ। मैले यो विषयवस्तुलाई यसरी लिन्छु। त्यस कारणले नेतृत्व भनेको सबैलाई समायोजन गर्दै, सबै व्यक्तित्वहरूको मागलाई सम्बोधन गर्दै, सबै व्यक्तित्वहरूलाई खुसी पार्दै, तपाईँको शान्ति सुशासन जस्ता विषयवस्तुहरूलाई कार्यान्वयन गर्दै अगाडि जान सक्ने व्यक्तित्व चाहिँ नेतृत्व हो मेरो बुझाइमा। त्यस कारणले गर्दा यो मुलुकको नेतृत्वमा हेर्दै गर्दा पनि अधिकांश तपाईँको 80-90% जनता खुसी हुने परिस्थिति निर्माण गर्न सक्नुपर्छ नेतृत्व। नेतृत्व भनेको त सबैको अभिभावक हो नि। यदि तपाईँको नेतृत्वको विषयमा धेरै ठुलो आन्दोलन भयो, नेतृत्वको विषयमा आलोचना भयो भने त्यो पद प्राप्त भयो, नेतृत्व प्राप्त हुन सकेन। त्यो नेतृत्व अभ्यास गर्नका लागि हामी सबै आफ्नो आफ्नो ठाउँबाट चेन्ज हुन जरुरी छ, हामी सकारात्मक हुन जरुरी छ, हामी शान्तिको कुरा दिमागमा सोच राख्न जरुरी छ। खनालजी, अब हामीसँग समय साथै कम छ, म करिब करिब अन्त्यतिर छु। अहिले तपाईँको मातहतमा करिब 20,000 बढी चेसिसहरू छन्, क्याडरहरू छन्, जसलाई तपाईँले रिगोरियसली ट्रेन गर्नुहुन्छ, ओरिएन्टेसन गर्नुहुन्छ, इन्टरप्रेनरसिप त्यो डोरबाट छिराउनुहुन्छ। यहाँ त करिब करिब 40 लाख बढी, हामी 50 लाख बढी युवाहरूको 40.8% समथिङ युवाहरू चाहिँ टोटल पपुलेसनमा नेपालमा छ भन्छौँ हामी, नेपालको जनसङ्ख्याको। तपाईँहरूको त्यो क्षमता, सोच, त्यो अग्रसरताको रापबाट यो 20-25 हजारभन्दा बाहिर रहेका युवाहरूलाई कसरी के भन्छ गरे हामीले फर्टाइल गर्न सक्छौँ, एक किसिमले चाहिँ उहाँलाई सिञ्चित गर्न सक्छौँ होला अन्त्यमा? धन्यवाद कमलजी। विशेष त हामी जेसिसभित्र आबद्ध भएका 161 शाखाका जेसिस साथीहरू यो अभियानमा छौँ र यो अभियानमा भएका जेसिस साथीभाइहरूले यहाँ जे कुरा सिक्नुहुन्छ त्यो आफूले जेसिस अभियानमा सिकेको कुरा आफ्नो शाखा र आफ्नो वरपर रहेको समाजमा हस्तान्तरण गर्ने अथवा आफूले सिकेको कुरा सिकाउने। हामी भन्छौँ नि सिकेको कुरा व्यवहारमा उतार्न सकिँदैन भने सिक्नु व्यर्थ छ भनेर पोइन्टमा भनिदिनु पऱ्यो खनाजी, समय कम छ हामीसँग। धन्यवाद। विशेष त हामी जे कुरा सिकेका छौँ, हामीले जस्तो तालिम मार्फत जे कुरा लिएका छौँ त्यो चिज हामी समाजमा रूपान्तरण गर्नु, त्यो पोलिसी छ नम्बर एक छ, सहज रूपमा छ। नम्बर दुई विषयवस्तु के हो भन्नुलाई भने हामीसँग रहेका हाम्रा लोकल अर्गनाइजेसनहरू, त्यो लोकल अर्गनाइजेसन्समा त्यहाँ वरिपरि रहेका साथीभाइहरू सदस्यका रूपमा आबद्ध हुनु पऱ्यो। ती साथीभाइहरू सदस्यका रूपमा आबद्ध भइसकेपछि हाम्रो संस्थाको सहजै रूपमा हामीले सञ्चालन गर्ने गतिविधिहरूमा उहाँहरूलाई आबद्ध गराउन सकिन्छ। नम्बर तिन विषयवस्तु के हो भन्नुलाई भने जो जेसिसप्रति आबद्ध छन् ती साथीभाइहरू अत्यन्त धेरै सकारात्मक छन्, ती साथीभाइहरूले जे कुरा सिकेका छन् त्यो कुरा
हामीले यो वर्ष चाहिँ योभन्दा अगाडि हामी जेसिस भित्र मात्रै सीमित थियौँ र यो वर्ष चाहिँ मैले सहज रूपमा के पनि भनेको छु भने हामी सातवटा प्रदेशमा खुल्ला कार्यक्रम गर्ने जेसिस यो गतिविधिमा संलग्न छ र राष्ट्र राष्ट्रियताका पक्षमा जेसिसको अभियान यो हो र हाम्रो मूलत भनेको नेतृत्व व्यक्तित्व विकास र समाज निर्माणका लागि समाज रूपान्तरणका लागि जेसिसले थप बल दिने र राष्ट्रमा सकारात्मक सोच भएका भोलि भविष्यलाई सकारात्मक दिशा केन्द्रित गर्न सक्ने युवाको निर्धारण होस् भन्ने सोच राख्ने विषय हो। ल खनालजी, तपाईँ जुन जिम्मेवारी र जुन एउटा उद्घोष सहित अगाडि आउनु भएको छ, राष्ट्रिय अध्यक्ष बन्नु भएको छ, यो कार्यकाल साँच्चीकै उदाहरणै बनोस्। समय विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँको बुद्ध टेलिभिजन र कमलजीसँग ज्यादै मिठो सहज ढङ्गले गफ गर्न पाइयो। तपाईँको टेलिभिजन मार्फत मैले जुन जुन विषयवस्तुहरू नेपाल जेसिसको सन्दर्भमा राखेको छु त्यो विषयवस्तुहरू सहज रूपमा आफ्नो कार्यकालमा सम्पन्न गरी आफ्नो कार्यकाललाई अगाडि बढाउने वचनबद्धता यो टेलिभिजन मार्फत, यो टेलिभिजन सुन्ने सम्पूर्ण अग्रज व्यक्तित्वहरू सम्पूर्ण व्यक्तित्वहरूलाई राख्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभाव, हामी अहिले लुम्बिनी प्रदेशमा छौँ र लुम्बिनी पवित्र भूमि जहाँ बुद्ध जन्मे। बुद्धको एउटा महत्त्वपूर्ण विशेषता थियो, उनी जे बोल्थे त्यो गर्थे र जे गर्थे त्यो बोल्थे। सायद यही दुईवटा लाइनलाई यदि हरेक युवाहरूले, हरेक नेता र नेतृत्वले व्यवहारमा अङ्गीकार गर्न सक्यो भने निसन्देह मुलुक, समाज, व्यक्ति, परिवारको एउटा नयाँ संसार निर्माण हुनसक्छ। समृद्धिको भनौँ, एकाग्रताको भनौँ, अग्रगमनको भनौँ, या हरेक कुरामा समृद्धिको भनौँ, त्यो हुनसक्ने सम्भावना रहने यहाँलाई आग्रह गर्दै बिदा हुन चाहन्छौँ। नमस्कार। परिवर्तन शाश्वत सत्य हो, युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला।